झिमझिम भो परेली झिमझिम भो मैले पनि इसारा दिम भो नभन त्यसरी लु फर्काऊ अबे यो त गीत के टुक्कालाई चोरेर झ्यालीको पुको मैले सुरुवात गरेर तिमीले गरेर अब सुरुवात मैले गर्दैन त के अन्त बुढी बिहाउने छ भस्काउला नि अरे कमेन्टमा को बौला हो पागल के लेख्छ केटाहरु यार के भन्छ के मेरो रूप झझला झल्केको यो कालेको दाँत मात्रै टल्केको नभन चिन्दिन फर्काऊ यमुनाको लाग्न छाड्यो भर कपाल हेर दुरुस्तै घोडाको पुच्छ र सधैँ मेरो खान्छ नि गिदी कालो पनि हो हेर के विधि नभन त्यसरी फर्काऊ भात लाग्यो भोक लाग्यो लौ अब भात खाम दिमाग भात हत्तेरी मरे जाम दिमाग छ तपाईको नहुने कुरो राख मेरै नाम राख तिम्रो भन्दा ठुलै छ दिमाग माया जल पुन्दिन फर्काऊ ठुलो छ भनि यार भनेको फर्काऊ गाइस डबल ट्याप फर्काऊ मेला पात धाइ छौ नि लाइन गएको बेलामा अर्काको बुढालाई झिस्काउन आइछौ नि नभ लौ त नि भोलि गएर तिमीले बिस खाउला यस्ता हाडी घोप्टेलाई खै कसले जिस्काउला नभन त्यसरी फर्काऊ गाइस डबल ट्याप तिमीलाई बोकाउला हे मुस्ताङको खच्चरमा यस्तो पाउन लेख्नु पर्छ खप्परमा गाइस टिपल ल मजा लाइन नम्बर कस्तो मजा आएन गाइस छ यार अया फोकटा यार सुनसान त मतलब मसान घाट त फोकटा बदनाम छ असली सुनसान त हाम्रो गाउँमा छ यार Guys, we have to let's go. फिर जान्छ अब एकैछिनलाई पाउन आयो भोलि गर तपाईको छुट्टी भयो भने होलिडे मनामला लेक साइड जामला टिकटक बनामला भेटेपछि जिस्काउने खालेको दाता मात्रै टल्केछ कालेको नभन त्यसरी फर्काऊ साँच्चीकै दाँत मात्रै टल्केछ के गतिलो भान्से झै काल रात्रिमा जन्मेको तिमी मान्छे झै आफू चाहिँ औँसीमा जन्मे जस्तो अर्कालाई भन्ने भाइ मलाई मात्रै जिस्काउँछ खाली पूर्णिमामा जन्मेकी यो काली नभन त्यसरी फर्काऊ छैन भाइ रोकडा त सूर्य गरण जस्तो छ थोपडा त यार सुर्ती किन्ने पैसा पनि आएन भन्ने रे के आज केटाहरू दिएनन् सुर्ती किन्ने पैसा पनि दिएनन् भने जस्तो हो त नि त नराम्रो कुरो होइन मालले त भ्याउते भन्दा रिसाउँछन् अरू त रिसाउनन् तर भ्याकुते भनेर भन्छन् सबैले मलाई चाहिँ भ्याकुते जस्तो लाग्दैन
लुफाको पागलले फेरि बुढोले बुढो त टिकटकको राजा हो नि त मैले के भन्छु र राजै हो हामी जन्मिनु पहिले उहाँको लागि टिकटक बनिसकेका थियौँ कि उहाँको नाच पनि रमाइलो गर्नुहुन्छ उहाँ जब बल